सरकारले कोरोना भाइरस महामारीका कारण स्थगित एसईई परीक्षा नगर्ने निर्णय गरेको छ। विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनलाई मान्यतामा राखी यस पटक पुरानो ढाँचा अनुसार एसईई परीक्षा नलिने निर्णय बुधबार बसेको मन्त्री परिषदको बैठकले लिएको छ। कोरोना भाइरस महामारीका कारण बन्दाबन्दी तथा विभिन्न विद्यालयहरूमा क्वारेन्टिन बनाइएको कारण परीक्षा लिन नसकिने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले उल्लेख गर्नुभएको हो। यस अवस्थामा विद्यालयको आन्तरिक मूल्याङ्कनलाई नै परीक्षाको मूल आधार मान्ने निर्णयमा सरकार पुगेको उहाँले बताउनु भएको हो। विद्यालयको आन्तरिक मूल्याङ्कनलाई राष्ट्रिय परीक्षा बोर्डले प्रमाणीकरण गरेर यस पटकको लागि एसईई परीक्षाको निकास निकाल्ने भएको छ। कोरोना संक्रमणको जोखिमका कारण चैत 5 गते कोरोना रोकथाम तथा नियन्त्रणका उच्च स्तरीय समन्वय समितिको निर्णयपछि 2076 सालको एसईई परीक्षा स्थगित भएको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले तत्काल एसईई लिन सम्भव नभएको भन्दै विद्यार्थीको अध्ययनलाई निरन्तरता दिनको लागि आदेश जारी गरेर यस पटकको एसईई परीक्षा नलिने भनेर मन्त्री परिषदमा प्रस्ताव लग्नु भएको हो। शिक्षा ऐन 2028 को दफा 4 ट बमोजिम परीक्षा सञ्चालन हुने व्यवस्था नभएको भन्दै सोही ऐनको दफा 20 ले दिएका अधिकार प्रयोग गरी सरकारले परीक्षा गर्ने निर्णय गरेको बुधबारको मन्त्री परिषदको बैठकले गरेको हो। एसईईको हकमा विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनलाई आधार मानेर सो मूल्याङ्कन सम्बन्धी कार्यको स्थानीय तहले प्रमाणीकरण गरी राष्ट्रिय परीक्षा बोर्ड समक्ष सिफारिस गर्ने र सो कार्यको अनुगमन प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले गर्ने निर्णय मन्त्री परिषदले गरेको छ। एसईई परीक्षा स्थगित भएसँगै कुल 4 लाख भन्दा पनि बढी विद्यार्थी अन्योलमा परेर बसिरहेको बेलामा सरकारले गरेको यो निर्णयबारे तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला, साथै हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्नुहोला र भिडियो मन परेमा सेयर पनि गर्नुहोला। धन्यवाद।